चर्चित टेलिभिजन प्रस्तुता प्रकाश सुवेदीलाई ज्यानमाने धम्की आएको छ। अपरिचित नम्बरबाट सुवेदीलाई केही दिन यतादेखि लगातार धम्की आएको उनले बताएका छन्। लगातार धम्की आएपछि सुवेदीले नेपाल प्रहरीमा समेत देशभरिमा हुजुरी दिएका छन्। सुवेदीले भने प्राइभेट नम्बरबाट 4-5 दिनदेखि धम्की आएको उनले बताएका छन्। तलाई माने 2 करोड रुपियाँ सुपारी लिएको छु, तेरो परिवार को कहाँ छ सबै मलाई थाहा छ भनेर उनले बारम्बार धम्की दिएको उनले बताएका छन्। उनका अनुसार धम्की दिने एकपटक धम्की दिएपछि 2 दिनपछि फोन गर्छु भन्ने गरेका छन्। त्यसपछि 2 दिनपछि भनेकै समयमा अर्को पटक फोन आउने गरेको बताएका छन्। उनले हालसम्म आफूलाई कसले ज्यान मार्ने सुपारी दियो भन्ने अवस्था नरहेको पनि बताए। उनले भने म पत्रकारिता गर्ने मान्छे, त्यो पनि फिल्म क्षेत्रकै साथीहरूले सुपारी दिए भन्ने मलाई लाग्दैन, किनभने 2 करोडले त फिल्म नै बन्छ, फेरि म व्यापारी पनि होइन, मलाई मारेर केही हासिल हुँदैन भनेर उनले भनेका छन्।